नेटवर्क जस्तो जाल छ। स्वस्थ व्यक्तिको मांसपिण्ड र शरीरभित्र स्थितिमा छन्। कुनै एक दिन असन्तुलित स्थिति देखियो भने बिरामी मानिस हुन्छ र रोग लाग्छ। बिरामीलाई जाँच्दा चिकित्सकहरूले विशेष जोड दिन्छन्। चिकित्सकहरू बिरामीको रंग र फुर्तिलोपन हेर्ने र नाडीको गति नापबारे विश्लेषण गर्छन्। यसका साथै उनीहरू बिरामीको शारीरिक अवस्था, खाने बानी, रोग लागेको ऋतु र बिरामी रहेको ठाउँको मौसम आदि विभिन्न कारक तत्वमा पनि सोच विचार पुर्याउँछन्। त्यसरी हेर्दा उस्तै खालका चिकित्सकहरू फरक प्रेस्क्रिप्सन लेखेर दिन्छन्, जुन रोगको ठिकसँग निदान गरेर तदनुरूप शरीरलाई बनाउने कुरा। শ্রোতা, এতক্ষণ আমাদের সঙ্গে থাকার জন্য আপনাদের সবাই জানাই অসংখ্য ধন্যবাদ। যদি আমাদের অনুষ্ঠানে আপনারা কোনো পছন্দের গান শুনতে চান তাহলে জানাবেন। আমাদের ইমেল ঠিকানা PEN@CRI.com.